नमस्कार हिमालय टेलिभिजनको नियमित कार्यक्रम का समय सन्दर्भमा तपाईँलाई स्वागत छ म बमलाल गिरी राष्ट्रपतिले नयाँ सरकार गठनका लागि दिएको समय आज सकिँदैछ आज बेलुकी नौ बजीसम्म दलहरूले बहुमत पुग्ने आधारसहित अथवा हस्ताक्षरसहित राष्ट्रपति समक्ष पेस निवेदन पेस गर्नुपर्नेछ त्यसका आधारमा नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन्छ यदि विपक्षी गठबन्धनले संविधान अनुसार बहुमत अथवा एक सय छत्तिस सांसद पुर्याउन सकेनन् भने अहिलेकै सरकार अथवा केपी शर्मा ओलीले फेरि पनि संसदमा सबैभन्दा ठुलो दलको हैसियतले प्रधानमन्त्री बन्नुहुनेछ बन र प्रधानमन्त्री बनिसकेपछि एक महिनाभित्र फेरि विश्वासको मत लिनुपर्ने हुन्छ तर अघिल्लो पटक विश्वासको मत लिन नसकेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एक महिनापछि फेरि पनि विश्वासको मत पाउने अवस्था जटिल हुँदै जानेछ र त्यसपछि विधिवत रूपमा संविधान त संसद विघटन हुनेछ र मुलुक फेरि मध्यावधि चुनावमा जानेछ सरकार गठनका लागि विकल्पहरू थुप्रै अघि सारिएको छ र अहिले यति बेला जन जनता समाजवादी पार्टी र नेकपा एमालेकै एउटा पक्ष निर्णायक देखिएको छ नेकपा एमालेको माधव कुमार नेपाल पक्षले प्रधानमन्त्री एक्लौटी ढङ्गले अघि बढ्न नसकेको भन्दै अलिलाई साथ नदिने र प्रधानमन्त्री हुनबाट रोक्ने अनेक प्रयत्न गरिरहेको छ त्यसको लागि राजीनामा दिन पनि नेकपा एमालेको माधव नेपाल समूहका सांसदहरू तयार छन् हुन त यसअघि अविश्वासको मतको बेला तटस्थ रहेका र त्यति बेला नै अल्टिमेटम दिएर माग सुनवाई नभए राजीनामा दिन्छौँ भनेका माधव नेपाल पक्षका सांसदहरूले राजीनामा अहिलेसम्म दिएका छैनन् र आज दिने बताइरहेका छन् खासमा यो राजनीति राजिनामाको कुरा के हो एमालेको माधव नेपाल समूह अब कसरी अगाडि बढ्छ नयाँ सत्ता समीकरणमा उसको भूमिका के हुन्छ यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ आज आजको हाम्रा अतिथि हुनुहुन्छ एमाले सांसद मेटमणि चौधरी उहाँ माधव कुमार नेपाल पक्षको भनेर चिनाउनुहुनेछ उहाँ राजीनामा दिन पनि तयार हुनुहुन्छ आउनुहोस् उहाँसँग सम्भल सुरु गर स्वागत छ नमस्कार हजुर आराम हुन्छ ठिक छु राजनीतिक चपेटा अलि बढी छ हुन त तपाईँहरूले यसअघि अविश्वासको प्रस्तावको बेलामा पनि अघिल्लो दिन भोलि नौ बजेसम्म हाम्रा माग सुनवाई भएनन् केपी शर्मा ओलीले हाम्रा माग सुनवाई गरेनन् र सम्बोधन गरेनन् भने भोलि नौ बजीसम्म राजिनामा दिन्छौँ भनेर भन्नुभएको थियो त्यति बेला पनि राजीनामा दिनु भएन अहिले नयाँ सरकार गठनको बेलामा फेरि राजीनामाको कुरा आइरहेको छ एकाएक यो राजीनामाको घुर्की केपी शर्मा ओलीलाई कहिलेसम्म आजै अन्तिम याद हो यसअघि पनि अन्तिम भनिएको यसअघि हामीले सत्ताइस गतेको दिन आ, राजीनामा हामी किन दिएनौँ भन्दाखेरि नेकपा एमालेलाई अझै पनि एकीकृत ठाउँमै एक ठाउँमै विभाजन हुनबाट रोक्न सकिन्छ कि भनेर केही स्पेस राखेको किनकि दुई तिन दिन, दिन बाँकी रहन्छ दुई तिन दिनमा धेरै डिस्कसन धेरै चरणमा छलफल सबैसँग सबै पक्षसँग हुनसक्छ भन्ने हाम्रो मान्यता थियो हाम्रो अनुमान थियो तर जे हामीले अनुमान गरेका थियौँ त्यो अनुमान पुरा हुन सकेन वास्तै गर्नु भएन तपाईँहरूलाई जसले पार्टी निर्माणको जिम्मा अथवा आधिकारिक जिम्मेवारी प्राप्त व्यक्ति केपी शर्मा ओली ले नेकपा एमालेलाई एकीकृत गर्ने कुरोमा उहाँको उहाँ त्यो त्यो विषयमा उहाँको चाहनै देखिएन रुचि नै देखिएन उहाँ अहिले पनि ठुलो विशाल कम्युनिस्ट आन्दोलनलाई दुईवटा विभाजन गर्नुभयो दुईवटा टुक्रामा विभाजन गर्नुभयो त्यसपछि वहाँ भएको सबैभन्दा ठुलो लार्जेस्ट पार्टी नेकपा एमाले पनि विभाजनको लागि हर प्रयास हर प्रयत्न सुनियोजित रूपमा प्रि प्लान त्यो तरिकाले अगाडि बढ्नु भएको छ त्यो कारणले उहाँले जे हामीले संवैधानिक कुरा कानुनी कुरा उठाएका छौँ त्यो प्रतिमाको कुनै पनि प्रकारको रुचि देखाउनु भएको छैन त्यसैले हामीले दिएका सि सीमा या हामीले अनुमान गरेका समय सीमा त्यो समाप्त आजको दिन हुँदैछ त्यसैले हामीले त्यो दिन रिजाइनेसन नगरिकन अब आजसम्म आइपुगेका छौँ तर सम्बोधन पनि भएन कुनै सुनवाई पनि भएन डिस्कसन पनि भएन कुनै केही नभएपछि हामी बाध्य भएर यो अप्रिय ठाउँमा अप्रिय घटना सक्ने त्यो ठाउँमा हामी आइपुगेका छौँ अनि को राजीनामा पत्रमा हस्ताक्षर गरिसक्नु भएको छ हामी त म त हस्ताक्षर गरेर बुझाइसकेको छु अब आज भनेको तपाईँको समूहका नेतालाई बुझाउनु भयो बुझाइसकेका छौँ पार्टी अध्यक्षलाई पनि बुझाउनु पर्ने होला संसदीय दलमा पनि जानकारी गराउनु पर्ने संसदीय दलमा हामी जानकारी गराउँछौँ कति बजे आज अन्तिम नै हो त्यसो भए राजिनामा नै आज त अन्तिम हुनै पर्यो नि नभए त कसरी हुन्छ जुन हामीले सरकार बनाउने कुरा गरिरहेका छौँ त्यो सम्भवै हुन्न भनेको वार्ताका लागि ठाउँ छ अझै पनि भरे नौ बजे अन्तिम समय हो त्योभन्दा अगाडि केपी शर्मा ओलीले के गरिदिएमा तपाईँहरूको राजीनामा रोकिन्छ नै हामी त नेकपा एमाले एक ठाउँमै रहनुपर्छ मेरो अध्यक्ष केपी ओली हो उहाँ नै यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहना बोकेको मान्छे न म हुँ अब नेकपा एमालेबाट निर्वाचित हुने अनि अरूलाई प्रधानमन्त्री बनाउने प्रयास गर्ने यो खास संसदीय अभ्यासको हिसाबले त्यति राम्रो मानिन्न अब तर पनि केपी ओली केपीओली एकचरण देखाइसक्नुभयो आफ्नो पार्टीका अध्यक्षको पक्षमा मतदान नगरेर म भने नि त्यो हाम्रो निकै ठुलो बाध्यता थियो यहाँलाई थाहा छ नि त जब केपी ओली केही पनि मान्नुहुन्न केही पनि मान्दैन भन्ने कुनै मनोविज्ञान छैन भने उहाँको पछि पछि हामी लागिराख्नुपर्ने कुनै जरुरी छैन केही पनि नहुँदा नहुँदै पनि प्रधानमन्त्रीलाई बोकिरहनु भएको हो त्यस भए होइन मान्छे अब यो भनेको यो समय भनेको अप्ठ्यारो समय पनि हो अब विद्रोहको समय पनि हो अब विद्रोह थोरै मान्छेले मात्रै गर्न सक्छ सबै मान्छेले जब हिँड्छ लक्ष्यसम्म सबै मान्छे पुग्न सक्दैन कोही बाटोमा छोड्छ कोही बाटो बिराउँछ कस कोही एक्सिडेन्ट हुन्छ कोही के हुन्छ अनि यसको मतलब तपाईँहरूले भने जस्तै केपी शर्मा ओली हरेक हिसाबले गलत हुनुहुन्छ भन्ने अर्थ त लागेन नि त किनभने अहिले पनि उहाँसँग तिरानब्बेजना सांसदले साथ दिइरहनु भएको छ होइन मान्छे त यो सत्ता रबाब धन दौलतको अवस्थामा धेरै मान्छेहरू त्योसँग च्यापिरह हुन्छ त्योसँग नजिक जान चाहिँ हुन्छ अहिले त केपी ओलीसँग सबै चिज छ यहाँ बन्दुक पनि छ धन पनि छ दौलत पनि छ रबाब पनि छ च्यालेन्ज गर्ने ठाउँमा पनि छन् अप्ठ्यारो पार्ने ठाउँमा पनि छन् र फेरि एमालेबाट चुनाव जितिसकेपछि विद्रोह गर्ने र भोलि जनताले के भन्लान् भन्ने पनि त छ नि सांसदहरूको विशेष छ तर हामीले राजनीतिमा यो सबै खालका रिस्कहरू आउन सक्छ सबै रिस्कलाई जसले सामान्य रूपमा लिन्छ सामान्य रूपमा फेस गर्छ उही नेता हुने त हो सबै मान्छेले सबै खालका रिस्कलाई बहन गर्न तयार हुँदैनन् अब आजको दिनमा चाहिँ तपाईँहरूको अल्टिमेटम कति बजेसम्म छ बजे त हामी भन्दैनौँ तर हामी बाह्र एक बजेसम्म यो सबै काम गरिसक्नुपर्छ अनि त्यसपछि अब केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुनबाट रोक्ने मुख्य उद्देश्य त यही नै होइन उहाँ त केही नमाने अब लोकतन्त्रमाथि प्रहार गर्नुहुन्छ कम्युनिस्ट आन्दोलनमाथि प्रहार गर्नुहुन्छ त्यसपछि सर्वोच्चले गरेको फैसला मान्नुहुन्न अनि लोकतन्त्र विरोधी मान्छे कम्युनिस्ट मास्ने मान्छेलाई किन राख्नु पऱ्यो कम्युनिस्ट पार्टीको नाममा नेकपा एमालेको नाममा किन जोगाइराख्नु पऱ्यो ल हेर्नुहोस् न संविधानमा संविधानले अनुमान र कल्पना समेत नगरेको प्रतिनिधि सभाको भङ्ग केपी ओलीले गर्नुभयो भन्नाले केपी ओलीले भङ्ग मात्र होइन राष्ट्रपतिज्यूले त्यसलाई स्वीकृति दिनुभयो स्वीकार गर्नुभयो मान्यता प्रदान गर्नुभयो भनेपछि ठाडै लोकतन्त्रमाथि अथवा संविधानमाथि त ठुलै हस्तक्षेप भयो नि त कम्युनिस्ट आन्दोलन आज तपाईँले कम्युनिस्ट पार्टीको नाम अनेक व्यथिहरू भइरहेको छ यतिसम्म व्यथिथि भइरहेको छ कि हामीले कम्युनिस्ट पार्टीको सरकारले यो काम गरिरहेछ भन्न पनि लाज लाग्ने अवस्था त्यो पोजिसनमा पुगेका छौँ भएका ठुला कम्युनिस्ट पार्टीले छेपविक्षेप गर्ने ठाउँमा पुग्नु भएको छ भएको नेकपा एमाले समेत विभाजित अवस्थामा पुर्याउँदै हुनुहुन्छ भनेपछि कम्युनिस्ट आन्दोलनलाई पनि सक्ने लोकतन्त्रलाई पनि सक्ने अनि संविधान पनि सक्ने यो मान्छेलाई यस्ता खालका यस्तो चरित्र बोकेका मान्छेलाई किन जोगाइराख्नु पर्यो तर अब तपाईँले बाह्र एक वर्षसम्म सबै प्रक्रिया पुरा गर्ने राजीनामा दिइसक्ने भन्दै गर्दा पनि यो फेरि पनि केपी शर्मा ओलीलाई अन्तिम थुर्कियो तपाईँहरूको राजीनामा होइन अन्तिम हामीले त होइन हामीले त म भने नि हामी अहिले पनि म चाहन्छु नेकपा एमालेकै अध्यक्ष केपी ओली यो देशको प्रधानमन्त्री रहिरहन् भन्ने मेरो आफ्नो पर्सनल चाहना हो तर मेरो चाहनाले मात्रै काम गरेन किनकि केपी ओलीले सिङ्गो नेकपा एमालेलाई विभाजित गर्न खोज्नुभएको छ नभए हामीले एउटै कुरा भनेका छौँ नि त सर्वोच्चले तेइस गतेको दिन एउटा फैसला गर्यो माओवादी एकातिर आफ्नो आफ्नो पार्टीमा रह अथवा पचहत्तर जेठ दुई गतेमा सबै फर्किनु तिन गते एकता भएको थियो अब यसले काम लागेन मान्यता पाएन भनेर सर्वोच्चले भनिसकेपछि अनि पार्टी एक ठाउँमा आइहाल्छ मिलिहाल्छ कि भनेर हतार हतार गरेर बालुवा टारमा आफ्ना गुटका मान्छेलाई मात्रै राखेर रा, तिनवटा काम गर्नुभयो एउटा नौ राष्ट्रिय महाधिवेशनले गरेको अथवा इलेक्टेड पदाधिकारीहरूलाई भङ्ग गर्ने काम गर्नुभयो त्यसपछि प्रदेश इन्चार्जहरू केपी ओलीका गुटका मान्छे प्रदेश इन्चार्ज भएको ठाउँ त्यसलाई कायम गर्नुभयो अनि माधव समूहका कमरेडहरू भएका इन्चार्ज भएको सबै त्यसलाई रिप्लेस गर्नुभयो आफ्ना गुटका मान्छेलाई ल्याउनु भयो त्यसपछि नेकपा एमाले नभएका मान्छेहरूलाई नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य बनाउनु भयो केपी ओलीलाई थाहा छ कि छैन नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य हुनलाई कति वर्ष एमालेको सदस्यता लिएको हुनुपर्छ तर अब यतिसम्म ख्याल नगर्ने जबरजस्ती एकीकृत नेकपा एमालेलाई विभाजित गर्ने प्रयास गर्ने प्रयत्न गर्ने यो केपी ओली तर नियोजित प्रि प्लान एकदम उद्देश्यको साथ एउटा निश्चित उद्देश्यको साथ केपी ओलीले कम्युनिस्ट आन्दोलनलाई कोल्याप्स गर्ने केवल छेट बिछेट टुक्रा टुक्रा विभाजन मात्र होइन नेपालबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई कोल्याप्स गर्ने प्रयास गर्नेछन् तपाईँले यो हेर्नुहोस् एक महिना दुई महिनामा यो क्लियर हुन्छ सारा नेपाली जनताले थाहा पाउनेछन् यद्यपि के के उदाहरणहरू देखिन थालेछ नि बिजेपीका नेताहरूको ट्विट त्यसपछि आज पनि धेरै इन्डियन न्युज पेपरहरूले त्यो खालको त्यो आफ्ना समाचारहरू सम्पाद सम्पाद एकमै छ हामी केपी ओलीको सरकारको पक्षमा छौँ यदि केपी ओली सरकार बनाएनन् भने अथवा अर्को कुनै बनायो भने चाइनाको जित हुनेछ तर यिनी खालका अभिव्यक्तिहरू किन आइरहेको छ भने अब केपी ओली कुन ठाउँबाट सञ्चालित छन् यो पछि पाउनुहुन्छ तर अब तपाईँहरूले जेठ पचहत्तर साल जेठ दुई एकै अवस्थामा फर्किन पर्यो भन्दै गर्दा यो बिचमा तिन वर्षको अवधि बिच बितिसक्यो के प्रधानमन्त्री केपी शर्मा ओलीले बहुमतको आधारमा निर्णय गर्नुभएको छ संसदीय दलको विधान संशोधन गर्नुभएको छ पार्टी विधान संशोधन गर्नुभएको छ सबै कुरा बहुमतले गरिसकेपछि बहुमतले गरेको निर्णय तपाईँहरूले मान्नु पर्दैन कस्तो बहुमत के दुई सदस्यको बहुमत संसदमा बहुमत नेकपा एमालेको केन्द्रीय कमिटीको सङ्ख्या भनेको दुई सय पाँच तपाईँले पदाधिकारीमा हेर्नुहोस् त्यसपछि थायी कमिटीमा हेर्नुहोस् यद्यपि पोलिट ब्युरो बनेको थिएन यी सबै ठाउँमा हेर्नुहोस् न महाधिवेशनमा माधव नेपाल कङ्ग्रेसले थोरै भोटले चुनाव हार्नुभयो तर केन्द्रीय कमिटीको सङ्ख्याभित्र हेरेर त हामीले बराबरकै सङ्ख्यामा थियौँ नि के

हतार हतार माधव नेपालहरू आइहाल्लान् झलनाट खनालहरू आइहाल्लान् भनेर हतार हतार कसैले खबर नगरिकन अरू बेला यति गतेको दिन, गते दिन पार्टीको केन्द्रीय कमिटीको बैठक छ भने नोटिस आउँछ हाम्रो मोबाइलमा अहिले पनि तपाईँले मेरो मोबाइल हेर्न सक्नुहुन्छ ठिकै छ अब यो तपाईँहरूको लामो समयदेखि चर्किएको विवाद हो यही विवादको जड भनेको छ यो विषयलाई तपाईँहरूले आफ्नो ढङ्गले छलफल गर्नु होला राजिनामा रोकिन्न राजीनामा कसरी रोकिन्छ अब त नयाँ एउटा मुलुक एउटा नयाँ कोर्समा अगाडि बढिसकेका छौँ राजीनामा दिएर गर्न खोज्नु भएको हामीले केपी ओलीको तिनवटा कुरा प्राप्तिको लागि हामीले रिजाइनेसन जुन अप्रिय संसदीय अभ्यासको एङ्गलबाट हेर्दा निकै अप्रिय घटना बन्दैछ तर पनि जो संविधानको पक्षमा छैन संविधानलाई धुजाधुजा बनाउने प्रयास गर्दैछ कम्युनिस्ट आन्दोलनलाई सक्दैछ नेपालको लोकतन्त्रलाई सक्दैछ समाप्त गर्दैछ अनि यस्ता खालका मान्छेलाई कम्युनिस्ट पार्टीको नाममा किन जोगाउने भन्ने पनि त होला नि त अब यस्ता मान्छेलाई राखेर तिनवटा चिज घुम्छ भने हामीले अर्को विकल्प त खोज्नै पर्ने बाध्य के के घुम्ने भयो एउटा लोकतन्त्र घुम्ने भयो अहिले तपाईँले लोक भयो भने लोकतन्त्र घुम्छ अहिले तपाईँले हेर्नुहोस् भएको प्रतिनिधि सभा बैठक सक्छन् समाप्त गर्छन् स्थगित गर्छन् फेरि पनि अनि अध्यादेशहरू अनेक खालका अध्यादेशहरू ल्याउँछन् त्यसपछि अनेक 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 खालका अध्यादेशहरू ल्याएर आफ्ना हरेक ठाउँमा जो प्रतिपक्षीका मान्छेहरू उपस्थित हुने कुरा हुन्थ्यो अनि त्यो समेत अध्यादेश मार्फत त्यसलाई समेत सकेर संसद विघटन गरेर लोकतन्त्रमाथि प्रहार हुने भयो ठुलो प्रहार हुने भयो अनि कम्युनिस्ट आन्दोलन ल तपाईँले भन्नुहोस् हामीले त दक्षिण एसियाको अथवा संसारकै सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी चाइना पछाडिको लोकतन्त्रमा चुनाव लडेर जितेर सबैभन्दा ठुलो अब चाइनाको कम्युनिस्ट पार्टीको इलेक्टेड हुने सिस्टम अर्को छ तर हाम्रो इलेक्टेड हुने सिस्टम निकै फरक उन्नत स्तरको डेमोक्रेसीको निकै उच्च दक्षिण एसियामा स्तरमा दो एकतापछि एक दोस्रो ठुलो कम्युनिस्ट पार्टी थियो त्यो भयो भयो अनि तेस्रोमा मैले एउटा कम्युनिस्ट पार्टी सक्ने कुरा गरेको छु एउटा संविधानमाथि ठुलो प्रहार भएकोको कुरो गरेको छु एउटा प्रजातन्त्रको कुरा गरेको छु लोकतन्त्रका कुरा गरेको छु तर यिनी सबै तिनटै माथि एकमुष्ट रूपमा प्रहार भइरहेको छ नि त भनेको अब चाहिँ केपिओलीको सट्टामा शेरबहादुर देववाला बनाएर यी सबै जोगिन्छन् यो सबै भन्नाले नयाँ खालको बहस सुरु हुन्छ कम्तीमा देउपाले अब यो यो खालको यति ठुलो हरकत नगरन् भन्ने विगतका इतिहासहरू पनि छन् तर फेरि होइन अब विगतका शासकहरूले अब त्यो खालका गरे तर हामीलाई यो खालको बाध्यता चाहिँ यो बाध्यता बाध्यात्मक परिस्थितिको सिर्जना चाहिँ भएको छ तपाईँहरूले नेकपा एमाले संसदीय दलको नेता केपी शर्मा ओलीलाई मान्नुहुन्छ हुन्न

प्रमुख सचेतक पनि मनपरी बनाएका छन् सरसल्लाह कसैसँग भएको छैन छलफल कसैसँग भएको छैन मनपरी बनाएको त्यो बेलादेखि त हाम्रो निकै ठुलो कन्फ्युज सुरु भइसकेको थियो भनेको त्यही भएर तस... होला तपाईँहरूले संसद दलको नेता अथवा प्रमुख सचेतकको ह्विप पनि मान्नु भएन होइन यो संसदीय अभ्यासमा यो सबै चिज सामान्य अवस्थामा यो सबै चिज सम्भव हुन्छ तर के हो मन, आदेश एक एक दर, ना ना भने कम्युनिस्ट पार्टीको सरकारमा कम्युनिस्ट पार्टीको अगुवा नेता नेतृत्व सबैभन्दा असल संस्कारको हुनुपर्छ सबैभन्दा धेरै नियम कानुन उसैले मान्नुपर्ने हो तर अहिले के भइदिएको छ भने जो ह्विप लागू गर्ने मान्छे न संविधान मान्नुपर्ने न कानुन मान्नुपर्ने उसलाई लागेको चिज नै संविधान हो भनेर हामी सबैले बुझ्नुपर्ने अनि त्यस्ता व्यक्तिले गरेको ह्विप किन मान्नुपर्ने कम्तीमा केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ ह्विप लाउने ठाउँमा हुनुहुन्छ अनि संविधानमा नभएको चिज प्रतिनिधि सभाको भङ्ग किन गर्नुभयो अनि भङ्ग गर्नै परेको भए कम्तीमा पार्टीभित्र छलफल गर्नु छलफल गर्नु पर्थ्यो पर भनेपछि सबैभन्दा धेरै जसले नियम कानुन मान्नु पर्थ्यो त्यो कुरा त सर्वोच्चले उल्टाइदिई उहाँले पनि अनुभव गरिसक्नुभयो होला त्यही भएर संसदमा जानुभयो संसदबाट विश्वास लिन्छु भनेर विश्वासको मत त भयो नि त यस्तो गजब क्वेसन गर्नुभयो बिचमा आएर अनि सर्वोच्चले फैसला गरेपछि तेइस गते मान्नु पर्दैन सर्वोच्चको जे तेइस गतिको फैसला छ त्यो मान्नु पर्दैन

सकिन्छ त्योबाट सबै हामी व्याख हुन्छ कम्प्रोमाइज गर्ने कम्प्रोमाइज त ठाउँ छैन नि हाम्रो मूल उद्देश्य भनेको नेकपा एमाले जस्तोको तस्टे राख्ने हो तर नेकपा एमाले जस्तोको तस्टे राख्ने प्रयासै गरेनन् भने चाहनै चाहनन् भने छलफल गरौँ भन्दा पनि भाग्दै हिँड्छन् भने कम्प्रोमाइज गर्ने ठाउँ रहन्छ तपाईँहरूको यो कठोर निर्णयको पछाडि कतिजनाले साथ दिनुहोला त सात त अठाइस गते भन्दा सत्ताइस गतेको दिन अठाइस गते मान्यज्यूहरूको अनुपस्थित भएको थियो यसमा साथ कतिजनाले दिने नदिने भन्दा पनि कतिजनाको आवश्यकता छ उतिजनाले साथ दिनुहुन्छ सोह्रजना भए पुग्यो आवश्यकताको आधारमा हुन्छ टाइट बहुमत हुन्छ त्यस्तो टाइट बहुमतमा त अब केही सांसदहरू तलमाथि भयो भन्दा फेरि सरकारै गिर्ने अवस्था हुन्छ त्यस्तो अवस्थामा त शेरदुर देउवा प्रधानमन्त्री बन्न किन राजी हुनुहुन्छ होला अब प्रधानमन्त्री बन्न अब सबैले प्रधानमन्त्री बन्ने अथवा चाहन भन्दा पनि मुलुकलाई केपिओलीबाट मुक्त गर्नुपर्ने आवश्यकता छ पछिल्लो समयमा जसरी तपाईँहरूले राजीनामा दिने भनेर तयारी अवस्थामा हुनुहुन्छ जति यहाँले हस्ताक्षर गर्नुभएको छ त्यहाँबाट केही सांसदहरू अथवा तपाईँहरूको पक्षका सांसदहरू ब्याक भएको कुरा आएको छ त्यसले गर्दा तपाईँहरूको जति जुन उद्देश्य जुन चाहनाले तपाईँहरू राजिनामाको लागि तयार हुनुभएको छ त्यो सङ्ख्या नपुग्ने हो कि भन्ने पनि गाई गुई सुनिँदैछ होइन मैले भने नि अट्ठाइसको भन्दा पनि आवश्यकता कति पर्छ उति मात्रै गर्ने हो किनकि सबैलाई एउटा च्यालेन्ज एउटा थ्रेट होइन अथवा चुनौती म किन उभि राख्ने सगभर थोरै लगानीले म्याक्सिमम् उपलब्धि हुन्छ भने बिजनेस बिजनेसको एङ्गलबाट भ्यूबाट पनि हामीले हेर्नुपर्छ त्यस्तो चा। अवस्थामा चाहिँ जस्तो अब सोह्रजना पुगिसक्यो त्यति भए चाहिँ बहुमत सरकारलाई पुग्छ भने तपाईँ राजिनामा नदिन पनि तयार एकदम होइन होइन हामीले त एक खालको जस्तै थायी कमिटीका त्यसपछि हामी केन्द्रीय कमिटिका सदस्यहरू होइन यसरी त्यसपछि अरूले आवश्यकता छैन भने माथिल्लो तहबाटै सुरु हुन्छ राजीनामा यदि आवश्यकता परेन भने अरूलाई पनि किन यो च्यालेन्जमा ल्याउने होइन किन ल्याउने यहाँनिर धेरैको चिन्ता चासो भनेको चाहिँ तपाईँहरू माथि सामाजिक सञ्जाल कत्तिको हेर्नु भएको छ तपाईँहरूको राजीनामाको कुरो आइसकेपछि धेरै मान्छेले बिचरा अब के हुने होला यिनीहरूको हालत बल्ल बल्ल चुनाव जितेका थिए अब नेकपा नै एमाले नै नरहेपछि चुनाव कसरी जितलान् यिनीहरूको राजनीतिक भविष्य के होला मानौ तपाईँकै तपाईँको यो उमेरमा त यस्तो युवा नेता अब फेरि कसरी चुनाव जित्नु होला तपाईँको भविष्य के होला भनेर धेरैले चासो व्यक्त गरिरहेका <laughs> चा। छन् के भन्नुहुन्छ होइन हामीलाई कोही अब सहानुभूति नराख्ने मान्छेहरू यस्ता खालका कमेन्टहरू गर्न सक्छन् जस्तै केपिओली समर्थक या हाम्रो एनटीवाला तर एउटा कुरा के बुझ्नुहोस् भने यदि अमेरिकामा गोरा शासन शासकहरूको विरुद्धमा त्यहाँका दासहरूले विद्रोह नगरेको भए आज अमेरिका यो पोजिसनमा आउने थिएन यदि राराहरूको विरुद्धमा यहाँका नेवार समुदायका मान्छेहरू विद्रोह नगरेको भए रारा शासन ढल्ने थिएन पञ्चायत आउने थिएन कम्तीमा राराहरूको शा शासन व्यवस्थाभन्दा पञ्चायतको शासन व्यवस्था अलि बेटर पंचर त थियो नि पञ्चायतको पञ्चायतभित्र पनि धेरै मान्छेले बलिदानी नगरेको भए आज बौद्धले व्यवस्था आउने थिएन बहुदलीय व्यवस्था पञ्चायत भन्दा त उत्कृष्ट व्यवस्था त थियो नि उत्कृष्ट उत बेटर व्यवस्था त थियो अहिले अहिले के भयो भने तो तो केपी शर्मा ओली भनेको त तपाईँहरूको नजरमा त एउटा व्यक्ति हो तर केपी शर्म ओली पक्षका व्यक्तिहरूले भन्ने गर्छन् केपी शर्मा भनेको एउटा संस्था हो तपाईँहरूले त्यस्तो संस्था अथवा व्यक्ति ढाल्नको लागि चाहिँ यस्तो अप्रिय कदम चाल्दै हुनुहुन्छ होइन मैले भने नि जब त्यो भित्र सामन्ती चिन्तन मनोमानी एक्लौटी अरूलाई दबाउने अरूलाई हेपेर बस्ने त्यस्तो मनोविज्ञान त्यस्तो चिन्तन छ भने राजनीतिमा त्यस्तो दास स्वीकार गर्ने कुरा त्यति राम्रो मानिन्न त्यसैले के हुन्छ भने नेकपा एमाले आज यो पोजिसनमा छ नेपालको सबैभन्दा लार्जेस्ट पार्टी छ कुनै बेला यो सेकेन्ड लार्जेस्ट पार्टी थियो काङ्ग्रेस लार्जेस्ट पार्टी थियो कुनै बेला गोर्खा परिषद सबैभन्दा ठुलो पार्टी पनि थियो होइन तर समयअनुसार चल्न सकेन जनताको भावना अनुसार जान सकेन भने हुने के रहेछ भने हामी आफ्नै आखा अगाडि ठुला राजनीतिक दलहरू पनि कल्यास भएको देख्छौँ हाम्रै छिमेकी मुलुक इन्डियामा हेर्नुहोस् न कुनै बेला बिजेपी दुईवटा सिट मात्रै कति पैँतालिस छ्यालिस सालतिर दुईवटा सिट मात्रै विजय हासिल गरेको थियो आज बिजेपी इन्डिया जस्तो ठुलो राष्ट्रको पिएम लगायतको गभर्मेन्ट अथवा इन्डियालाई सञ्चालन गर्ने काम गरिरहेको छ धेरै प्रान्तहरूमा उसैकै नेतृत्वमा सरकार छ भनेपछि आज नेकपा एमाले हामी लार्जेस्ट पार्टी छौँ ए राम्रोसँग जनताको मनोविज्ञानलाई मनोभावनालाई सम्बोधन गर्न सकेन भने यो त भोलि कोलास पनि हुनसक्छ त्यसैले जनतालाई हामीले कति बुझाउन सक्छौँ जनतालाई हामीले कति बताउन सक्छौँ सारा दुनियाँले थाहा पाउने गरी यदि टाइममै सबै कुरा बताउन सक्यौँ भने यद्यपि जन्तुहरू धेरै शिक्षित छन् धेरै बुझा छन् निकै नजिकबाट केपी ओली माधव नेपालका एक्टिभिटीहरू हेरिरहेका छन् उहाँहरूको मनोविज्ञान भइसकेको छ त्यसैले हामीलाई के कन्फिडेन्स छ भने अब यस्तो डोमिनेट गर्ने सामन्ती चिन्तन सामन्ती संस्कार भएको राजनीतिक दलभित्र किन बसिराख्नु पऱ्यो अब तपाईँहरूले राजीनामा दिइसकेपछि नयाँ पार्टी गठन गर्नुहुन्छ कि माओवादीसँग एकता सुरुमा <coughs> त हामी नयाँ पार्टी बनाउँछौँ नयाँ पार्टीको नाम के राख्ने त्यो विषयमा छलफल हुँदैछ त्यसपछि माओवादीसँग मात्रै होइन मिल्न सक्ने जति सबैसँग कम्युनिस्ट पार्टी एकताको लागि डिक्लेयर गर्छौँ आह्वान गर्छौँ त्यसपछि ठुलो कम्युनिस्ट पार्टी फेरि निर्माणको ठाउँमा हामी पुग्छौँ र निर्वाचनको बेला मैले भनेँ कम्युनिस्ट पार्टीको बिचमा मात्र होइन मिल्न सक्ने जति लोकतन्त्रमा विश्वास राख्ने प्रजातन्त्र संविधानको रक्षा खातिर लाग्ने राजनीतिक दलहरूको बिचमा चुनावी एकता पनि हुनसक्छ त्यसअघि जस्तो अब तपाईँले राजीनामा दिइसकेपछि त उपनिर्वाचन हुनु पर्यो उपनिर्वाचनमा काङ्ग्रेस र माओवादीले जिताउँछ भन्ने आश्वासन पनि दिए होइन होइन राजनीतिक दलभित्र अथवा राजनीतिमा यो सबै खालका सम्भावनाहरू ओपन नै हुन्छ त्यति बेला मै, मैले भने नि मिल मिल्यो भने अब अरूसँग पनि मिलेर गठबन्धन हुनसक्छ त्यति बेला चाहिँ चुनाव चिन्ह चाहिँ काङ्ग्रेसको रुख ल्याएर लड्नुहुन्छ कि हँसिया गोलाकारभित्रको हसी हँसी हटाउँदा पनि हुँदैन रुख पनि हुँदैन के हुन्छ हाम्रो आफ्नै चुनाव चिन्ह हुन्छ नयाँ चुनाव नयाँ चुनाव चिन्ह हुन्छ किनकि फेरि उनासी सालमा त पक्कै निर्वाचन हुन्छ नियमित निर्वाचन हुने समय नै हो त्यसबेला हाम्रो पार्टीले स्थापित पनि गर्नुपर्नेछ त्यो कारणले अब नयाँ पार्टी दर्ता हुन्छ नयाँ चुनाव चिन्ह हामी प्राप्त गर्छौँ छ महिनापछिको उपनिर्वाचनमा नयाँ आफ्नै चुनाउ चिन्हसहित हामी इलेक्सन फेस यति पुरानो पार्टीको नेताहरू सांसदहरू तपाईँ फेरि दर्ता गर्न पर्यो त्यति बेला खुङखार विरोध गर्नुभयो केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा त्यही अध्यादेश भइदिए भए तपाईँहरूले अहिले एकतिर चालिस पर्सेन्ट पुऱ्याएर चाहिँ त्यही अर्को पार्टी विभाजन गर्न पाउनुहुन्थ्यो त्यो त त्यो अवसर त घुम्यो नि त अब त जिरो लेभलबाटै सुरु गर्नुपर्ने भनी जिरो लेभल त सम्भवै छैन भनेको नयाँ हामीसँग मेम्बरहरू सफिसियन्ट हुनुहुन्छ अहिले पनि नेकपा एमालेको केन्द्रीय कमिटिका दुई सय पाँच मध्ये हामीसँग करिब नब्बे पन्चानब्बेकै सङ्ख्यामा हामी छौँ त्यसै गरी लगभग सबै निर्वा सबै जिल्लाहरूमा हामीले कमिटीहरू जिल्ला कमिटी बनाएका छौँ प्रदेश कमिटीहरू बनाइ बनाइसकेका छौँ हामीसँग नेकपा एमालेका तत्कालीन अब केपिओली त्यसपछि बामदेव ज्यान माधव कमरेड यी चारवटा सिनियर मध्ये तिनवटा सिनियर कमरेडहरू यतै हाम्रै समूहमा हुनुहुन्छ उहाँले नै ने नेतृत्व गरिराख्नु भएको छ पदाधिकारीका कुरा गर्ने हो भने निकै ठुलो सङ्ख्यामा हामीसँगै हुनुहुन्छ अनि थाई कमिटीमा पनि निकै ठुलोको सङ्ख्यामा हामीसँगै छौँ हामी भनेपछि यो नयाँ पार्टी कसरी हुन हुनसक्छ पार्टीको नाम चाहिँ के राख्नुहुन्छ लागेको नाम होइन यो त अब लोकतन्त्रमा पनि विश्वास गर्ने जनताले पनि समेट्नुपर्ने भएको कारणले लोकतन्त्र र कम्युनिस्ट अब हामी सबै कम्युनिस्ट भएको कारणले कम्युनिस्टलाई पनि सेन्टरमा राखेर रा। यो दुईवटालाई सेन्टरमा राखेर रा, नाम जुराउने काम भइरहेको छ एमाले त एमाले त अलरेडी छँदैछ होइन त्यस्तो रहँदैन अनि जस्तो अब तपाईँहरूले जुन उद्देश्यका साथ अहिले नयाँ गठबन्धन बन्दैछ त्यो गठबन्धनमा हुन त यता जसपा जनता समाजवादी पार्टीभित्र पनि एकमत छैन तपाईँहरूले साथ नदिँदा र उनीहरूले पनि नदिँदा केपी शर्मा ओलीलाई फाल्न सक्ने अवस्था पनि रहँदैन फेरि ठुलो दलको हैसियतले उहाँ नै प्रधानमन्त्री हुन सक्नुहुन्छ त्यस्तो अवस्था केही सोच्नु भएको छ भनेको अबको सत्ता समीकरणको जटिलताबारे मैले यहाँलाई पटक पटक भन्दैछु म मेरो पार्टीको अध्यक्ष केपी ओलीलाई म यो देशको प्रधानमन्त्री नै बनेको देख्न चाहन्छु चाहनुहुन्थ्यो चाहन चाहन्छु हो पचहत्तर जेठ दुई गते फर्केँ भने किनकि हामी नेकपा एमालेमा मेरो आफ्नो पनि तिन दशक पनि उहाँले तपाईँहरूलाई वास्ता नगरेपछि सायद फर्किने सम्भावना कमाइ उहाँबाट त म पटक पटक भने तिनवटा घटना उहाँले घटाइराख्नु भएको छ अब हामीले उहाँलाई साथ दिँदा कम्युनिस्ट पार्टी सकिने कम्युनिस्ट आन्दोलनै सकिने कोल्याप्स हुने त्यसैले उहाँलाई बहिर्गमन गर्नुपर्छ भने त्यो मान्यतामा पुगेका छौँ किनकि उहाँले कुनै पनि ठाउँमा कम्प्रोमाइज गर्ने ठाउँमा हुनुहुन्न हामीले एउटै भन्दैछौँ पचहत्तर जेठ दुई गते फर्किदिनुहोस् नेकपा एमाले सग्लो सग्लो नेकपा एमाले बनाऊ र बरु जति हुन्छ डिस्कसन छलफल लडाइ भिराई उहीँभित्रै गरौँ पचहत्तर जेब दुई गते फर्किने उहाँ त्यो ठाउँमा आइपुग्नुभयो भने हाम्रो टाउकोमा हजार क्विन्टलको घन बर्षाए पनि हुन्छ हामी सहन्छौँ तर नेकपा एमालेलाई मिल्न डिने नेकपा एमालेलाई समेत विभाजित गर्ने प्रयास गरेर त हामी त्यस्तो व्यक्तिले कसरी मानिराख्ने कुरा हुन्छ अब अझै पनि तपाईँहरूको कार्यकाल झन्डै दुई वर्ष बाँकी छ तपाईँहरूले अहिले नै राजिनामा दिएर रा ती तपाईँलाई मतदान गर्ने मतदातालाई के जवाफ दिनुहुन्छ एउटा पार्टीबाट चुनाव जिन्ने अर्को पार्टीलाई समर्थन गर्ने यो त राजनीतिमा भद्ध मजाक भएन र यो जनताहरूले सबै बुझिरहेछन् यो ट्वेन्टी फर्स्ट सेन्चुरीका जनताहरू सबै ठाउँमा वाइफाई एक्सेस इन्टरनेट एक्सेस भएका जनताहरू को कति बेठिक ठाउँमा छ को कति बेठिक काम गरिरहेको छ कसको कारणले यो रिजल्ट आउँदैछ भन्ने कुरो जनताले बुझिसकेका छन् अब यो बेठिक छ भन्ने एङ्गलबाट पनि डिस्कसन हुनसक्छ सामाजिक सञ्जालमा यो ठिक भएको छ भन्ने पनि त छ नि त्यसैले अब अहिलेको अवस्थामा प्रधानमन्त्रीलाई पाखा लाउनु नै हो भने जनता समाजवादी पार्टी एक ढिक्क भएर काङ्ग्रेसलाई समर्थन गर्दा माओवादी सहितको सरकार बन्न सक्छ त्यति बेला तपाईँहरूको आवश्यकता नपर्न पनि सक्छ ओलीलाई हटाउनको लागि त्यति बेला के गर्नुहुन्छ होइन हाम्रो रिजाइनेसन पनि सक्छ नआउन पनि सक्छ अवस्थामा भनेको कुनै पनि हालतमा प्रधानमन्त्रीलाई पाखा लाउन सकियो भने राजीनामा टर्न पनि सक्छ टर्न नहुन पनि सक्छ तर एउटा कुरो के बुझ्नु भने हामीले राजीनामा नदिए पनि सरकार बनेको अर्को दिन हामी सबै जो अनुपस्थित सांसदहरू छौँ जो केपी ओलीसँग अब तोइम शरणम गर्दैनौँ त्यो सबै सांसदहरूले कारवाही गर्छन् र पार्टी एउटा फेरि विभाजनतिर अगाडि बढ्छ अब अन्त्यमा भनिदिनुहोस् सत्ता समीकरणको विषयमा र भावी राजनीतिको बारेमा तपाईँहरूको काङ्ग्रेस र माओवादीसँगको भद्र सहमति के हो अब भद्र सहमति मन मिल्यो भने अब सहमति हुँदै जान्छ होइन अब अरू अरू कोर्समा पनि प्रवेश गर्न सक्छ जस्तै उपनिर्वाचनका कुरा छ त्यसपछि फेरि उनासी सालको नियमित इलेक्सनको कुरा छ अब त्यही त्यो ठाउँमा समेत हाम्रो संयुक्त गठबन्धन बन्न सक्छ यदि मन मिलेन भने सहमति भएको थिएन भन्ने कुरा पनि हुनसक्छ मन मिल्यो भने तपाईँहरू जतिजनाले अहिले आवश्यक पर्याउने राजिनामा दिने तयारी गरिरहनु भएको छ तपाईँहरूलाई फेरि उपचुनावबाट जिताउने भन्ने पनि त्यो त्यो पनि हुनसक्छ हुनसक्छ कि भएको छ नै त्यो हुनसक्छ नि अब यति ठुलो त्याग गरिसकेपछि अब केपीलाई फाल्ने देउपाले बनाउने कुरा गरिसकेपछि अब उहाँहरूले पनि त केही सोच्नुभयो होला नि त केही त्याग गर्ने कुरा होला नि त हस् समय सकिएको छ यहाँ सुमा दिनु आफ्नो हस् नमस्ते धन्यवाद थ्यो नेकपा एमालेका सङ्घीय सांसद मेटमणी चौधरी उहाँसँग हामीले नेकपा एमाले भित्रको राजनीति र राजीनामा दिन लाग्दै गर्दा उहाँहरूले चाल्न सक्ने सम्भावित कदम के हुन् राजीनामा के का लागि राजीनामा हुन्छ या हुँदैन यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यसको साथै आजलाई समय सन्दर्भ यति नै भोलि फेरि आउनेछौँ नमस्कार